कार्यक्रम समृद्ध कृषिमा आज विशेषतः नेपालमा केही प्रोडक्टहरू नेपालमा आएका छन् र यस्ता प्रोडक्टहरूको प्रभावकारिताको विषयमा जानकारी दिने प्रयास स्वरूप आज हामीले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा चाहिँ ऱ्यापिड पावर प्रयोग गरेर यसको रिजल्ट कस्तो आयो र ऱ्यापिड पावर खासमा के हो र यसले किसानका उत्पादनहरूलाई कसरी वृद्धि गर्न सकिन्छ, लागत कसरी घटाउन सकिन्छ भन्ने खालको विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गर्दैछौँ। नेचुरल अर्ग्यानिक कृषि प्रणाली आवश्यकताको लागि विषादी रहित कृषि पद्धतिमा प्रतिबद्ध नारासहित मारिन रिसोर्सेस एग्रिकल्चर मल्टिपर्पज इन्टरनेसनल प्रणालीले सबै प्रकारका कृषि बाली, पशुपन्छी तथा मत्स्य उत्पादनको लागि ऱ्यापिड पावर बजारमा ल्याएको छ। ऱ्यापिड पावर अर्थात् प्राउन सेल एक्ज्याक्ट पूर्ण रूपमा प्राकृतिक उत्पादन हो। थाइल्यान्डमा उत्पादित यस वस्तु अर्थात् ऱ्यापिड पावर कृषि बाली, पशुपन्छी तथा माछाहरूको उत्पादनको लागि बहुउपयोगी प्राकृतिक पोलिमर पनि हो, जुन समुद्री माछाको बाहिरी खोलको सम्मिश्रणबाट उत्पादन भएको छ। ऱ्यापिड पावर वास्तवमा के हो, यसले कसरी काम गर्छ, यसको प्रयोग गर्ने विधि लगायतका विषयलाई समेटेर हामीले ऱ्यापिड पावरको बारेमा समष्टिगत रूपमा जानकारी दिने प्रयास गरेका छौँ। ऱ्यापिड पावरमा प्रचुर मात्रामा प्रोटिन र क्याल्सियम रहेको छ। यस वस्तुको प्रयोगबाट पशुपन्छीले खाएको खाना अथवा दानामा पाइने पौष्टिक तत्त्वहरूलाई तुरुन्तै ग्रहण गर्न मद्दत गर्छ र स्वस्थ तथा हुष्टपुष्ट पशुपन्छी तथा माछाहरू उत्पादन हुन्छ। किनभने ऱ्यापिड पावरको प्रयोगबाट पाचन प्रक्रिया सन्तुलन राख्नुको साथै डायरिया कम हुने, चिल्लोको मात्रा कम हुने, मांसपेशी बढ्ने र फुर्तिलो रूपमा पशुपन्छीहरू स्वाभाविक रूपमा समयभन्दा कम समयमा नै हुर्कने गर्छन्। साथै ऱ्यापिड पावरलाई माछा पोखरीको पानी सफा गर्ने विधि अर्थात् वेस्ट वाटर ट्रिटमेन्ट मेथडको रूपमा पनि प्रयोग गर्न सकिन्छ। नेपालमा पशुपन्छीजन्य तथा माछाजन्य उत्पादकत्व ज्यादै न्यून छ। नेपाली बजार यसै कारण पनि अन्य देशहरूमा निर्भर छ। यही उत्पादकत्वको आयात दर र केही हदसम्म भए पनि कम गर्न नेपाल सरकारबाट आयात अनुमति प्राप्त ऱ्यापिड पावरको बिक्री वितरण तथा प्रबन्धनको लागि आधिकारिक आयातकर्ता तथा विक्रेताको रूपमा मारिन रिसोर्सेस एग्रिकल्चर मल्टिपर्पज इन्टरनेसनल अग्रसर रहँदै आइरहेको छ। ऱ्यापिड पावरको प्रयोगबाट कृषि बाली, पशुपन्छी तथा मत्स्य उत्पादनमा आएको परिवर्तन केही दिनमा नै थाहा हुने भएकाले ग्राहक तथा किसानहरू स्वाभाविक रूपमा सन्तुष्ट हुन्छन् र स्वयं आफैले वस्तुको प्रयोगपछि फरक पर्न जाने मूल्य, उत्पादन, समय, लागत, श्रम तथा वातावरणीय प्रभाव आदि कुराहरू अनुभव गरी मूल्याङ्कन पनि गर्न सक्छन्। तसर्थ ग्राहकको सन्तुष्टि नै वस्तु तथा सेवा बिक्रीको प्रमुख माध्यम हो र कुनै पनि वस्तु तथा सेवा साँच्चै गुणकारी एवं उपयोगी छ भने त्यस वस्तु तथा सेवाको पहुँच बढाएर प्रचार प्रसार र प्रबन्धनको लागि हामी सबैको सहकार्य समान दायित्व हुन जान्छ। चन्द्रगिरी नगरपालिका दहचोकमा कृषि बाली उत्पादन तथा कुखुरा पालन व्यवसायमा लागिरहनुभएका रिखे तामाङले कुखुरामा ऱ्यापिड पावरको प्रयोग पश्चात दाना पनि कम खपत भएको र कुखुराको तौल र गुणस्तरमा समेत वृद्धि भएको आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ। साथै तामाङले कुखुराको मृत्यु दरमा समेत कमी हुँदा लागत मूल्य समेत घटेर गएको कुरा प्रश्न राख्नुभयो। ऱ्यापिड पावर भने एकदम तपाईँको त्यो पावर बढाउने हो र अनि यसले राम्रो पनि गरिरहेको छ। लगभग हाम्रो 5 लाख जति भयो गरेको। यहाँदेखिको अब उता धादिङतिर पनि पुगेको छ, धादिङ मिसीतिर पनि होइन। यसको चाहिँ के भने अब त्यो उता झापा मरङ सुनसरीतिरबाट पनि फोन गरेको थियो। अब उहाँसम्म त पुग्न अब पछि पुग्छ होला, अहिले नै चाहिँ नभनौँ। उतार्नु गरेको छ अनि यता धादिङ मिसीतिर भयो, यो वारिपारि चलिरहेछ भन्नु पऱ्यो। हामीले चाहिँ लगभग यो खुवाएर चाहिँ एकदम राम्रै भइरहेको, मर्न कन्ट्रोल हुन्छ यसको। र अनि त्यसको ऱ्यापिड पावर भने के हुन्छ नि तपाईँको यसमा पावर पनि बढाउँदो रहेछ भन्नु पऱ्यो। यसले गरी यसको विषय राम्रै छ भन्नु पऱ्यो। अब जुनै दबाई पनि हुँदो प्रत्येक चलाइरहेको भिटामिन सिटामिन भन्यो। अब यस्तै अब के भने यसमा हामीले अब धेरै जस्तो ऱ्यापिड पावर खुवाएर चाहिँ अरू दबाई चाहिँ त्यति खुवाउनु परेको छैन। अब पहिले चाहिँ हामीले धेरै अब यस्तै कुलाहरू हुने यस्ता त्यस्ता सबै हुँदाखेरि चाहिँ हामीले अरू दबाई पनि चलाएको थियौँ। अहिले चाहिँ ऱ्यापिड पावर चलाएपछि त्यति दबाई चाहिँ चलाउनु परेको छैन।
र्यापिड पावर नन टक्सिक भएकाले वातावरण, मानिस तथा जीवजन्तुमा कुनै किसिमका नकारात्मक असर गर्दैन। टक्सिक ग्यासहरू जस्तै हाइड्रोजन सल्फाइड, एमोनिया तथा नाइट्रो यौगिक आदिलाई घटाउन मद्दत गर्छ। र्यापिड पावर एक किसिमको प्राकृतिक पोलिमर भएकाले पशुपन्छीको दाना अथवा पानीमा यसको मिश्रण र प्रयोगले पशुपन्छीमा भएको रोगसँग लड्न सक्ने क्षमतामा वृद्धि गर्छ। साथै दानामा भएको पौष्टिक तत्त्वहरू तुरुन्त ग्रहण गर्ने क्षमता अधिक रूपमा वृद्धि हुन्छ। आर्थिक बचत हुनुको साथै समयको समेत सदुपयोग हुन्छ। पानी सफा गर्ने विधि अनुसार पोखरीमा भएको एमोनियाको माग घटाई अक्सिजनको मात्रा बढाउँछ। पशुपन्छीको बोसोको मात्रा घटाई मांसपेशीको मात्रा बढाउँछ। कम समय र लागतमा बढी उत्पादन र स्वस्थ उत्पादकत्व लिन सकिन्छ। विभिन्न एन्टिबायोटिक, भेटनरी औषधि आदिको प्रयोग दरलाई न्यून गर्छ। र्यापिड पावर विभिन्न ब्याक्टेरिया तथा रुचि प्रतिरोधात्मक पनि छ। 4 वर्षदेखि भक्तपुरको जगातीमा र्यापिड पावरको बिक्री वितरण गर्दै आउनुभएका दिपेन्द्र श्रेष्ठले ग्राहकको सन्तुष्टिले नै आफूले र्यापिड पावर बिक्री वितरण गर्न लाग्नु भएको हो। श्रेष्ठले किसानको दानामा कमी, कुखुराको तौलमा वृद्धि, कम लागतमा समेत किसानले उत्पादन गर्न सकिने हुनाले यसको एकपटक प्रयोग गर्नेहरूले निरन्तर रूपमा प्रयोग गर्ने गरेको आफ्नो अनुभव सार्नु हुन्छ। साथै पोल्ट्री मार्ट प्राली मार्फत आफूहरूले बिक्री वितरण गरिएको र्यापिड पावरमा प्याकिङ र लेबल नै आकर्षण भएको, सबै कुरा नेपाली भाषामै लेखिएको हुनाले पनि किसानलाई कुनै अन्यल नै छैन। पछिल्लो समयमा किसानले र्यापिड पावरको खोजी गरेर आफू कहाँ किन्न आइरहेको समेत जानकारी समेत गराउँदै हुनुहुन्छ। लामो समयदेखि कुखुरा पालन व्यवसायलाई आवश्यक पर्ने सम्पूर्ण सामग्री बिक्री वितरण गर्दै आउनुभएका पोल्ट्री मार्ट प्रालीका सञ्चालक दिपेन्द्र श्रेष्ठ। मैले र्यापिड पावर बेच्न थालेको चाहिँ लगभग 3-4 वर्ष भइसकेको छ होइन। किसानहरूको रेस्पोन्स कस्तो छ भने अरू औषधि हुँदाखेरि केमिकल औषधिको विभिन्न साइड इफेक्टहरू देखिरहेको हुन्छ। र्यापिड पावर खानिदिए पछाडि नर्मल सिधा किसानको भाषामा भन्दाखेरि कुखुरा मरेन, खोर गनाएन, वेट जुन आउनुपर्ने वेटहरू चाँडो आयो भन्ने कुरा गरेको छ कि। त्यो हुँदाखेरि के भयो भने अब किसानले टेक्निकल डक्टरी भाषाहरू त बुझ्नु परेन नि। जस्ट अब कुखुरा मरेन भन्दा साथ उसको प्रोडक्टिभिटी बढी भयो। खोर गनाएन भनिसके पछाडि त्यो गन्धको कारणले जति पनि रोगहरू आउँछ त्यो रोगहरू लागेन। त्यो भन्नुको अर्थ किसानले के बुझ्यो भने चाहिँ अन्य रोग लागेन, अन्य रोग नलागेपछि एन्टिबायोटिक खानिदिनु परेन। त्यो भएपछि जति पनि दाना उसले कुखुराले खाएको छ त्यो चाहिँ उसको शरीरमा प्रोटिन, कुखुराको शरीरमा प्रोटिन भनौँ न, मासु बन्नुको लागि प्रयोग भयो। त्यसले गर्दाखेरि कुखुराको वेट अन्य केसमा भन्दा यो खानिदिएको केसमा अलिक चाँडो आयो, जसले गर्दा एफसिआर जुन छ फिड कन्जम्सन रेसियो त्यो पनि कम भयो। भनेको कम लागतमा किसान दाजुभाइले यो औषधि प्रयोग गरेर आफ्नो प्रोडक्टिभिटी चाहिँ धेरै गर्न सकेको छ। जसको कारणले गर्दाखेरि चाहिँ एकचोटि जसले सुरुवात यो औषधि युज गर्नलाई सुरु गर्नुभएको छ उहाँले कहिले पनि छाड्नु भएको छैन कि। नसुनेकोले चाहिँ के हो कस्तो प्रचार गरे भन्ने टाइपले नेगेटिभली पनि कुरा गर्छन्। तर जसले प्रयोग गर्नुभएको छ उहाँले हरेक लटमा दोहोऱ्याएर तेह्राएर जुन पनि लट जति पनि गर्नुभएको छ त्यो लटमा उहाँले प्रयोग गर्नुभएको छ। अर्थात् यो प्रयोग गरे पछाडि चाहिँ अब किसानको कस्ट अफ प्रोडक्सन घटी भएको छ। अब अनि कस्ट अफ जुन मेडिसिन युज गर्नुपर्ने छ त्यो पनि एकदमै घटी भएको छ क्या। त्यही भएर किसानले यसलाई एकदमै मन पराइरहेका छन्। हामीले पोल्ट्री मार्ट मार्फत चाहिँ देशव्यापी रूपमा पनि हामीले यो पठाइ नै राखेका छौँ। भनेको अब किसान चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ कि। विशेष गरी कुखुराहरूको लागि र्यापिड पावर यसरी प्रयोग गर्न सकिन्छ। 20 ml र्यापिड पावर र अधिकतम 20 लिटर पानीमा राम्ररी खोल्नुपर्छ र निरन्तर रूपमा खुवाउनुपर्छ। साथै दाना वा खानामा भने 20 ml र्यापिड पावर 200 ml पानीमा राम्ररी खोल्नुपर्छ अनि 3 केजी दाना वा खानामा मिसाउनुपर्छ। केही बेर छायामा सुकाएर खुवाउनु राम्रो मानिन्छ। र्यापिड पावरमा हुने मिश्रण 100% खान योग्य झिङ्गे माछाको खोलबाट तयार पारिएको हुनाले यसको कुनै पनि साइड इफेक्ट हुँदैन। जैविक सुरक्षा, खोर र कुखुराको व्यवस्थापन, दानाको उचित फर्मुलेसन साथै भ्याक्सिनको सही प्रयोगले जुनसुकै मौसममा पनि सफल कुखुरा पालन गर्न सकिन्छ। भन्दै गर्दा पनि कुखुरामा प्रयोग हुने दाना र चल्ला समेत भने अनुसारका नहुँदा बेला बेला समस्या आइरहेको छ। समयको गति र प्रविधिको विकाससँगै कृषकका उत्पादनहरूको लागत घटाउन र उत्पादकत्व वृद्धिका लागि मारिन रिसोर्स कम्पनीले ल्याएको र्यापिड पावर कृषि बाली उत्पादन, पशुपन्छी उत्पादन र मत्स्य उत्पादन र पानी सफा गर्न समेत सहायक सिद्ध बन्न सक्छ। केही वर्षदेखि धुलीखेल काभ्रेमा कुखुरा पालन गर्दै आउनुभएका सुरेश अधिकारीले विगत 1 वर्षदेखि र्यापिड पावरको प्रयोग गरिरहनु भएको छ। र्यापिड पावरको प्रयोगले आफ्नो कुखुरा पालन व्यवसायले गति मात्र लिएको छैन, मृत्युदरमा कमी, दाना खपतमा कमी, एन्टिबायोटिकमा अत्यन्तै न्यून, कुखुराको तौलमा समेत वृद्धि, उत्पादनको स्वादमा समेत गुणस्तर भएको अनुभव छ उहाँसँग। मैले चाहिँ यो कुखुरा पाल्न थालेको चाहिँ 2.5 वर्ष 3 वर्ष हुँदा, अनिखेर मैले र्यापिड युज गर्न थालेको चाहिँ अब 1 वर्ष हुँला भनौँ।
अब यो लटले 5 लट हुन्छ, 4 लट मैले युज गरिसकेँ। अनि पहिला चाहिँ यो ऱ्यापिड पावर युज नगर्दाखेरि चाहिँ एक लटमा 2-4 थरी रोग लागिरहने क्या। रोग चाहिँ अब सुरुदेखि नै बच्चादेखि नै एन्टिबायोटिक खुवाइरहनु पर्ने होइन, अनिखेर पछि वेट पनि नआउने, धेरै गाह्रो हुन्थ्यो। अनि ऱ्यापिड पावर युज गरिसकेपछि चाहिँ धेरै राम्रो पाएँ मैले चाहिँ। रोगहरू पनि लाग्दै नलाग्ने, लाग्यो भने कम लाग्ने, फेरि यसको डबल डोज खुवायो भनेदेखि रोग पनि छिटै निको हुने क्या। अनि समयमा वेट पनि आउने, बेच्न पनि सजिलो भयो। त्यस धेरै फरक। अनि खोरको गन्ध भयो होइन, वरिपरिको मान्छेले यो गर्मी सिजनमा त गाली नै गर्ने, अब उत्पातै गनाउने, यो सबै त्रिपाल खोल्नु पऱ्यो, गनाएर जात्रा हुन्छ। तर अहिले यो गरेदेखि, यो ऱ्यापिड खुवाएदेखि चाहिँ गन्ध पनि कम छ अनि मृत्युदर पनि एकदम कम। पहिला चाहिँ सुरुको दिनदेखि नै सुरु हुन्थ्यो, ऱ्यापिड खुवाइसकेपछि चाहिँ अब मरेकै छैन जस्तो लाग्ने कि। पहिला त अब दिनकै 4-5 वटा टिपिरह्यो हुने, यो खुवाएपछि त अब कहिलेकाहीँ एउटा दुइटा मऱ्यो, त्यो मरेको हिसाबै नलाग्यो त्यस्तो। अनि पछि जस मृत्यु पनि धेरै कम हुने। अनि दाना पनि अलि अरूको भन्दा अलिक कम खाने रहेछ कि ऱ्यापिड युज गर्दाखेरि चाहिँ। अब एन्टिबायोटिक धेरै महँगो पर्छ, एउटा एन्टिबायोटिक खुवायो भने यस बराबरको मूल्य गयो। एन्टिबायोटिक धेरै कम लाग्छ युज, यदि लागेछ रोग लागेछ भने पनि थोरैले पनि काम गर्यो क्या। नत्र भने पहिला चाहिँ जति युज गरे पनि एन्टिबायोटिकले काम गरेन थिएन। ऱ्यापिड पावर सबै किसिमका माछाहरूको लागि समेत उपलब्धिमूलक रहेको छ। ऱ्यापिड पावरको प्रयोगले जीवाणु, भाइरल तथा फङ्गलबाट बचाउँछ। माछाहरूको कत्ला छोडाउन सजिलो हुन्छ। अन्य एन्टिबायोटिकको प्रयोगमा कमी, पोखरीमा हाइड्रोजन सल्फाइड, एमोनिया तथा नाइट्रो यौगिकको मात्रा घटाई अक्सिजनको मात्रा बढाउँछ। मृत्यु दरमा कमी, उत्पादन लागत र समयमा कमी, गुणस्तरीय उत्पादनमा वृद्धि, रोगसँग लड्ने क्षमतामा वृद्धि, पाचन प्रक्रियामा वृद्धि, विषादी रहित भएकाले पशु तथा प्रयोगकर्तामा कुनै पनि नकारात्मक असर गर्दैन। ऱ्यापिड पावर माछाको लागि प्रयोग गर्ने विधि चाहिँ यस्तो छ। दाना वा खानामा 20 ml ऱ्यापिड पावर 200 ml पानीमा राम्ररी घोल्नुपर्छ अनि अधिकतम 4 केजी दाना वा खानामा मिसाउनुपर्छ। केही बेर छायामा सुकाएर मात्र खुवाउनु राम्रो मानिन्छ। ऱ्यापिड पावरको प्रयोगले पोखरीको पानीमा रहेको फोहोरको झिल्लीहरूलाई बिस्तारै किनारातिर सार्दै लान्छ, जसले गर्दा पानी स्वच्छ र सफा भएको समेत स्पष्ट रूपमा देख्न सकिन्छ। प्रत्यक्ष रूपमा पोखरीमा भएका एमोनिया लगायत हानिकारक जीवाणु नष्ट गर्छ र पानीमा अक्सिजनको मात्रा बढाउन समेत मद्दत गर्छ। लामो समयदेखि जिउँदो माछाको बिक्री वितरणमा लागिरहनु भएका जिउँदो माछा व्यवसायी सङ्घका अध्यक्ष जङ्गबहादुर शाह पनि ऱ्यापिड पावर माछाको लागि समेत निकै प्रभावकारी भएको कुरा बताउनुहुन्छ। शाहले ऱ्यापिड पावर नेपालका सबै जिल्लामा समेत पुग्नुपर्ने कुरा सुझाउ देख्नुहुन्छ। साथै उहाँले ऱ्यापिड पावरले माछाको भुरा उत्पादनमा वृद्धि हुनुका साथै माछाको भुराको मृत्यु दरमा समेत निकै कम भएको आफ्नो अनुभव साथ देखाउनुहुन्छ। माछाको पोखरी सफा गर्नलाई र एमोनिया ग्यास हटाउन समेत ऱ्यापिड पावर सहायक सिद्ध भएको समेत जङ्गबहादुर शाहको अनुभव छ। यो ऱ्यापिड पावर भनेको हामीले चाहिँ तपाईँको मेरो माछा गाउँ बोधवन घर हो, बाराको कोल्भी नगरपालिका। त्यहाँ चाहिँ तपाईँको 75 सालमा चाहिँ ऱ्यापिड पावर गएको थियो र त्यहाँ किसानहरूले सबभन्दा पहिला चाहिँ त्यहाँ चाहिँ परीक्षण कालमा जाँदाखेरि त्यहाँ हामीले भुरा उत्पादन, भुरा जुन ह्याच हुन्छ, ह्याचमा चाहिँ हामीले प्रयोग गऱ्यौँ। जुन ह्याचमा तपाईँको लगभग तपाईँको 20% बस्थ्यो भने त्यतिकै त्यो ऱ्यापिड पावर प्रयोग गर्दाखेरि 80%सम्म भुरा बाँचेको हामीले पायौँ। र अर्को कुरो, माछाको ग्रोथको लागि माछामा ठुलो माछामा पनि हाल्दाखेरि कस्तो हुँदो रहेछ भने त्यसको माछाको पाचन शक्ति बढ्दो रहेछ र माछालाई रोग व्याधि पनि लड्ने चाहिँ क्षमता हुँदो रहेछ त्योसँग, त्यो ऱ्यापिड पावरसँग। त्यस कारणले ऱ्यापिड पावर एकदम राम्रो छ र ऱ्यापिड पावर हालेको पोखरीमा चाहिँ माछाको जुन एउटा चाहिँ तपाईँको उत्पादन वृद्धि छ त्यो एकदम राम्रो प्रतिफल देखिएको छ। तर ऱ्यापिड पावरको के छ भने अलिकति ठाउँमा उहाँहरूको नपुग्नु भनेको एउटा कमी हो। उहाँहरू अहिलेसम्म त्यति पुग्ने ठाउँमा पुगेर जुन किसानलाई दिनुपर्ने चाहिँ उहाँहरूले सक्नु भइरहेको छैन। त्यस कारणले किसान अनहोलमा छ। नभए ऱ्यापिड पावर अहिलेसम्मको तपाईँको माछामा पनि, माछाभन्दा पनि तपाईँको कुखुरामा पनि हामीले देख्यौँ। तर कुखुराभन्दा पनि सबभन्दा हामीले ग्रेड चाहिँ माछामा चाहिँ देखेका छौँ है। यसमा चाहिँ दुईमत छैन। ऱ्यापिड पावर भनेको हामी 75 सालदेखि अहिले पनि बारा जिल्लामा धेरै साथीहरूले प्रयोग गर्दै हुनुहुन्छ। म स्वयं पनि गर्दैछु। त्यसमा चाहिँ सबभन्दा चाहिँ ह्याच जुन तपाईँको 20% मात्र बाँच्छ, त्यो चाहिँ 80%सम्म बाँचेको हामीले पायौँ। वैदेशिक रोजगारमा जानुभएका नुवाकोटका सुरज बलामीले स्वदेशमै काम गर्ने चाहनाले कीर्तिपुरमा कुखुरा पालन व्यवसाय सुरु गर्नुभयो। 1 वर्षदेखि ऱ्यापिड पावर प्रयोग गर्नुभएका उहाँलाई पहिलाको कुखुरा पालन र ऱ्यापिड पावरको प्रयोग पश्चातको व्यवसायमा वात्तै सुधार आएको महसुस छ। उत्पादन लागत पनि कम, एन्टिबायोटिक प्रयोगमा समेत कमी आएको कारण उत्पादन लागत समेत कम भएको र फार्म वरिपरिको गन्धमा समेत कमी आएको आफ्नो अनुभव साथ देख्नुहुन्छ सुरज बलामी। ऱ्यापिड पाउडर एउटा जुन हाम्रो किसानको लागि चाहिँ एउटा एकदम राम्रो औषधिको रूपमा निरन्तर रूपमा युज आएको हो सर। यसमा चाहिँ मैले धेरै राम्रो पाएँ सर। हजुरको चाहिँ किसानको लागि चाहिँ यो एउटा धेरै नै महत्त्व नै राखेको छ। यसमा
अनि यसले चाहिँ हामीले चाहिँ कस्तो भने मृत्युदर कम गराउनेदेखि लिएर यसले इम्युनिटी पावर बढाउने र अरू रोग पनि लाग्न नदिने कि हजुरको अरू रोगसँग लड्ने क्षमता यसले बढिदिने गरेको छ सर। पहिलाको हामीले गर्दाखेरि हजुरको मैले गर्दाखेरि लगभग 20देखि 40 हजारको औषधि युज गरेको थिएँ सर। कहिले इकुला हुने अनि हजुरको धेरै अब एन्टिबायोटिक धेरै युज हुन्थ्यो कि सर। जब ऱ्यापिड पाउडर हामीले युज गर्न थाल्यौँ तबदेखि चाहिँ हाम्रो चाहिँ अब एन्टिबायोटिक खासै युजमै आएन कि सर। हजुरको चाहिँ त्यसमा चाहिँ गेज पनि बढेको छ, वेट पनि। ऱ्यापिड पावर रासायनिक तथा प्राङ्गारिक मलको विकल्प नभएको तर अन्य मलखातसँग मिलाएर प्रयोगमा ल्याउन सकिन्छ। यसको प्रयोगले वनस्पतिमा पोषक तत्त्वको सञ्चारमा वृद्धि गराई बिरुवालाई आवश्यक खनिज तथा पोषक तत्त्व तुरुन्तै ग्रहण गर्ने क्षमतामा वृद्धि गराउँछ, शत्रु जीवाणुलाई टाढा भगाउँछ, माटोको गुणस्तर बढाउँछ, बिउको गुणस्तर बढाउँछ, उत्पादन लागत र समयमा कमी, बिरुवाको लागि पानी सञ्चय गर्ने क्षमतामा वृद्धि, बिरुवाको रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि, समान रूपमा उत्पादनको संख्या र आकारमा वृद्धि, विषादी रहित भएकाले वनस्पति तथा मानिसहरूमा कुनै नकारात्मक असर गर्दैन। ऱ्यापिड पावर बिउको लागि प्रयोग गर्ने विधि चाहिँ यस्तो छ, अर्थात् 20 ml ऱ्यापिड पावर 20 लिटर पानीमा राम्ररी घोल्नुपर्छ र बिउलाई 12 देखि 24 घण्टा भिजाउनुपर्छ अनि मात्र बिउ झर्नु राम्रो मानिन्छ। साथै तरकारी तथा फुलहरूको लागि भने 20 ml ऱ्यापिड पावर 20 लिटर पानीमा राम्ररी घोल्नुपर्छ र प्रत्येक 7 देखि 10 दिनको अन्तरालमा छर्कने अर्थात् स्प्रे गर्नुपर्छ। अनि फलफुलको लागि भने 40 ml ऱ्यापिड पावर 20 लिटर पानीमा राम्ररी घोल्नुपर्छ, प्रत्येक 7 देखि 10 दिनको अन्तरालमा छर्कने अर्थात् स्प्रे गर्नुपर्छ। धान, गहुँ, मकै, उखु, चिया, कफी लगायतका बालीको लागि पनि ऱ्यापिड पावर महत्त्वपूर्ण छ। 40 ml ऱ्यापिड पावर 20 लिटर पानीमा राम्ररी घोल्नुपर्छ सुरुमा 2 हप्तापछि र प्रत्येक 1 महिनाको अवधिको अन्तरालमा छर्कने अर्थात् स्प्रे गर्ने गर्नाले बाली बिरुवाको उत्पादन र उत्पादकत्वमा समेत वृद्धि गर्न सकिन्छ। कृषि बाली, पशुपन्छी तथा माछाहरूको उत्पादनको लागि बहुउपयोगी प्राकृतिक पोलिमर भएको कारण ऱ्यापिड पावर निकै प्रभावकारी भएको जानकारी गराउँदै हुनुहुन्छ पूर्व क्षेत्रीय निर्देशक डाक्टर सुदर्शन रेग्मी। साथै डाक्टर रेग्मीले मानिस, जनावर तथा वातावरणमा कुनै पनि नकारात्मक असर नगर्ने र उत्पादन र उत्पादकत्व समेत बढाउने हुनाले ऱ्यापिड पावर एउटा कृषि बाली, पशुपन्छी तथा माछाहरूको उत्पादनको लागि बहुउपयोगी भएको कुरा दर्शाउनु भयो। अर्ग्यानिक कृषिको लागि ऱ्यापिड पावर महत्त्वपूर्ण सम्भाग समेत बन्न सक्ने हुनाले यसको प्रयोगमा तीव्रता ल्याउनु पर्ने उहाँको जोड छ। ऱ्यापिड पावर यो ट्रेड नेम हो होइन, यो थाइल्यान्डमा बनेको एउटा कस्तो भने नेचुरल प्रडक्ट हो। यसलाई चाहिँ हामी त्यो सिपी भन्छन् नि, सिपीबाट चाहिँ नि निकालिएको एउटा एक्सट्र्याक्ट, नेचुरल एक्सट्र्याक्ट हो। यसको उद्देश्य यसले के गर्छ भनेपछि यो एकदम महत्त्वपूर्ण कुरा छ। यो नेचुरल भएको हुनाले नेचुरलतिर उसले लैजान्छ। जस्तै भनौँ न, हामी केही कुरा खान्छौँ, केही कुरा कमी भएपछि हामीलाई विभिन्न रोग लाग्छ होइन। जस्तै हामीले प्रोटिन, इनर्जी, मिनरल्स होइन, अनि अरू सब्सटेन्सहरू हुन्छ हामीलाई, एलिमेन्ट्सहरू, त्यो नपुगेपछि विभिन्न रोग लाग्छ। यसको काम के भने त्यो नपुग कुरालाई शरीरबाट चाहिँ नि मेन्टेनेन्स गर्ने क्या, त्यसलाई एक्सट्र्याक्ट। अब भने फुड जुन हामी खान्छौँ त्यो फुडबाट चाहिँ नि अब कहीँ एभाइलेबिलिटी हुँदैन क्या फुड हामीले खाने बेलामा। जसो गरेर हामी भटमास खान्छौँ भने तपाईँको करिब 20% देखि भनौँ न 30% मात्रै एभाइलेबल हुन्छ त्यसको प्रोटिन चाहिँ। यसले के गर्छ भने हजुरको त्यो करिब 70% प्रोटिन त्यसबाट एक्सट्र्याक्ट गर्ने काम गर्छ नेचुरली। यसले चाहिँ नि त्यसले स्टिमुलाई भनेपछि यो एउटा फ्री एडिटिभ हो होइन, अथवा भनौँ प्रोबायोटिक पनि भन्छन् अरूहरूले होइन। तर यसले चाहिँ नि नेचुरल भएको हुनाले के गर्छ भने सबैलाई चाहिँ यसले तपाईँको मोबिलाइज गरेर त्यसलाई व्यक्तिको अथवा व्यक्ति विशेष भनेको प्राणीमा चाहिँ यसले चाहिँ नि सन्तुलन ल्याइदिन्छ। सन्तुलन ल्याएपछि के भन्यो विभिन्न किसिमको चाहिँ नि एक्टिभिटी हुन्छ र त्यो मान्छे अथवा त्यो प्राणी त्यो चाहिँ नि बोट बिरुवामा चाहिँ नि न्युट्रिसनको चाहिँ नि कमी हुन दिँदैन। हामीले दिएको न्युट्रिसनलाई, खाना दिएकोलाई उसले आफ्नो किसिमले चाहिँ नि बनाएर यसले काम गर्छ है। र यो चाहिँ नि कुनै पनि जीव जस्तै भनौँ माछामा होइन, माछामा 2 किसिमले गर्छ। एउटा के गर्छ भने यसले पानीलाई नै शुद्ध गर्छ, त्यसले गर्दा अक्सिजनको मात्रा बढाइदिन्छ
पानी जस्तै लेउ लागेको पानी छ, लेउ लागेको पानी लेउलाई थिगर बनाइदिन्छ। अर्को कुरा अक्सिजन त्यसमा आउँछ। त्यसपछि आएर चाहिँ नि जुन हामीले खुवाउँछौँ त्यसलाई दानामा मोलेर अथवा हाम्रो दर रेट छ हाम्रो उसमा लेखेकै छ, त्यसलाई चाहिँ नि के गर्छ भने यसले त्यो अनुसार चाहिँ नि यसलाई त्यो मैले अघि नै भने प्रोटिन, कार्बोहाइड्रेट, माइक्रोन्युट्रिएन्टहरूलाई यसले चाहिँ के गर्छ आफ्नो उसमा ल्याइदिन्छ हैन। त्यसपछि के भने एबिलिटी बढायो भने त्यसको ग्रोथ हुन्छ। हजुरको ग्रोथ भनेको अब जस्तो उसले जति पनि खायो भने 1 किलो 1.5 किलो हुनेमा यसले चाहिँ नि 2 किलोसम्म बढाइदिन्छ भनौँ न। करिब करिब 20% देखि लिएर 30% यसले चाहिँ नि वृद्धि गर्छ र कम समयमा फेरि, किनभने यसको एबिलिटी बढेपछि ग्रोथ उसको फास्ट हुन्छ। फास्ट भएपछि यसले चाहिँ नि यसरी गर्छ। यसै गरिसकेपछि अनि दुईटै कुरा भयो, एउटा ग्रोथमा एउटा इन्भाइरोमेन्टमा र यसले चाहिँ नि के गर्यो भने नेचुरल कुरामा चाहिँ नि जोड दिने भयो, यानि कि चाहिँ नि अर्ग्यानिक कुरा यसले उत्पादन गर्ने भयो हैन। यदि हामीले कुखुरालाई अस्ति एउटा मैले बनाएको थिएँ 100वटा कुखुरा यता 100वटा कुखुरा यता, अहिले 100वटा कुखुरा जुन ब्रोइलर छ पालिरहेका छौँ त्यही अनुसार पालौँ र यसमा चाहिँ नि हामीले अहिले ऱ्यापिड पावरको प्रयोग गरेर हैन, जम्मा 1 बोतल लाग्छ 35 दिनमा हजुरको तयार गरिदिन्छ। यसले चाहिँ नि 40 दिन लाग्छ, 40 देखि 42 दिनसम्म लाग्छ 2 किलो हुनलाई। भनेपछि यसले के गर्छ भने त्यसको चाहिँ नि प्रोटिनदेखि लिएर कार्बोहाइड्रेट, इनर्जीदेखि लिएर सबै ब्यालेन्स गर्ने। ब्यालेन्स गरेपछि हामीलाई रोग लाग्दैन, रोग लाग्ने क्षमतामा उसको वृद्धि हुन्छ। तर रेगुलर चाहिँ नि हामीले अब रोग लाग्दैन भनेर यो मात्रै खुवाएर पनि भएन। जस्तै रेगुलर जुन भ्याक्सिनहरू दिनु छ त्यो भ्याक्सिन त दिनै पर्छ, किनभने त्यो भ्याक्सिन भाइरससँग लड्ने क्षमता यसमा यसले विकास चाहिँ गर्छ। तर भाइरस आइगयो भने त लड्दैन नि, लड्न पाउँदैन, यसले चाहिँ डिफेन्स गर्न सक्दैन। त्यसै गर्दा हामीले चाहिँ के बुझ्नु पर्यो भने यसले जुन पनि हामी खाद्य पदार्थ हामी जीवहरूलाई दिन्छौँ, गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर, सुँगुर, कुखुरा सबैलाई चाहिँ यसले माछालाई पनि यसले काम गर्छ। यसरी यो काम गर्ने एउटा नयाँ किसिमको एउटा भनौँ न इनोभेटिभ एउटा हो। साथै डाक्टर रेग्मीले दुधको उत्पादन र उत्पादकत्व वृद्धि गर्न र मासु प्रयोजनको लागि पालिएका पशुपन्छीको लागि समेत उत्पादन लागत कम, उत्पादकत्वमा वृद्धि र गुणस्तरमा समेत वृद्धि हुने कुरा फेरि जानकारी गराउँदै हुनुहुन्छ पूर्व क्षेत्रीय निर्देशक डाक्टर सुदर्शन रेग्मी। सिडदेखि नै तपाईँको यसलाई चाहिँ सहयोग माने प्लान्टमा हो भने सिडदेखि नै सुरु गर्नु पर्यो हैन। सिडलाई सोकिङ गर्ने, सिड जर्मिनेसन यसले राम्रो काम गर्छ भनेदेखि लिएर फोलियर स्प्रेदेखि लिएर, फोलियर स्प्रे भनेको प्लान्टमा जस्तै अब फुल फुल्न अब जस्तो अचेल आँपको अब सिजन आउनु थाल्यो, फागुन अन्तिमदेखि हुन्छ, फ्लावरिङ हुन्छ। त्यो बेला यो हजुरको छर्क्यो भने अथवा कुनै सिट्रस प्लान्ट छ जुनमा पनि हामीले छर्क्यो भने यसले हाई फ्लावरिङ गरिदिन्छ र त्यो फ्लावरिङलाई मेन्टेन गर्ने न्युट्रिएन्ट पनि यसले दिन्छ। र साथसाथै त्यो हामी फोलियर स्प्रेमा त्यो हुन्छ भने अरू जस्तै मेन चाहिने हो फोस्फरस, प्लान्टलाई फोस्फरस र क्याल्सियम र साथसाथै अरू ट्रास मिनरल्सहरू चाहिन्छ। त्यसलाई चाहिँ यसले के गर्छ भने थ्रु त्यो स्प्रे गरिसकेपछि यसले मोबिलाइज गरिदिन्छ। अब मात्रा चाहिँ नि हाम्रो लिटरमा लेखेको 1 लिटरमा 1 ml हो हैन, जुनमा पनि त्यही हो। तर त्यसलाई 20 ml को अनि त्यसपछि फेरि स्प्रे हामी गर्ने भन्ने त्यो हाम्रो लिटरेचरमा छ। त्यसै गरी अब पोल्ट्रीमा पनि छ भने सुरुवात चाहिँ हामीले चाहिँ चल्लादेखि नै जब हामी चल्ला ल्याउँछौँ त्यही बेलादेखि जुन पानी खुवाउँछौँ त्यो ग्लुकोज खुवाउँछौँ त्यही बेलादेखि यसलाई चाहिँ हामीले चाहिँ सुरु गर्नुपर्छ र सकेसम्म अब दानामा मुछेर खुवाउँदाखेरि पनि राम्रै हुन्छ होइन, तर पानीमा सजिलो हुँदो रहेछ कृषकलाई, पानीमा खुवाउनलाई सजिलो हुँदो रहेछ र उनीहरूले चाहिँ गरिरहेछन् भन्ने तपाईँले पनि भन्नुभयो। त्यसै अहिले गाई भैँसीमा चाहिँ नि अब जस्तै एनएलएसआइपीले चाहिँ नि भनौँ न एनएलएसआइपी एउटा प्रोजेक्ट छ, त्यसले दुधमा बढी जोड दिइरहेछ र दुधको उत्पादनमा जोड दिइरहेछ भने यो खुवाएपछि उत्पादन पनि बढ्ने भयो, फ्याट पनि बढ्ने भयो। यो चाहिँ खुवायो भने यो चाहिँ अब यसलाई चाहिँ दानामै खुवाउनुपर्छ। ठिक छ, अब 4 किलो दाना खुवाउने ठाउँमा 4 किलोमा पहिलोचोटि हेरौँ हामी 4 किलो खुवाउँ,
त्यसपछि उसको दाना चाहिँ क्रमशः घट्दै 2 किलोसम्म हामीले 2 किलो मात्रै दाना खुवाएर पनि यसले फिड एफिसियन्सी बढाइदिन्छ। फिड एफिसियन्सी भनेको के भने कम खाएर बढी उत्पादन दिने हैन। त्यसै कुखुरामा अहिले के छ भने कम्तीमा पनि 4 किलो दाना खुवाएर 2 किलो उनीहरूको उत्पादन हुँदो रहेछ मासु हैन। 4 किलो एउटा कुखुरालाई 4 किलो दाना खुवाएर भनेपछि 1 किलो मासु उत्पादन गर्नलाई 2 किलो लाग्यो त्यहाँ हैन अहिले जेनरलमा। तर यो मिसाएर खुवायो भने हजुरले अब कृषकसँग सोध्नु होला, उसले सिर्फ 1.5 देखि लिएर 1.6 किलोग्राम दाना खुवाएर 1 किलो मासु उत्पादन गर्नेछ। ऱ्यापिड पावरको प्रयोगले विषादी ग्यास जस्तै हाइड्रोजन सल्फाइड, एमोनिया तथा नाइट्रो यौगिकहरूमा कमी, अन्य बायोटिकहरूको प्रयोगमा कमी, मृत्यु दरमा कमी, उत्पादन लागत र समयमा कमी, गुणस्तरीय उत्पादनमा वृद्धि, रोगसँग लड्ने क्षमतामा वृद्धि, पाचन प्रक्रियामा वृद्धि, बोसोको मात्रा कमी भई मांसपेशीमा वृद्धि, विषादी रहित भएकाले पशु तथा प्रयोगकर्तामा कुनै पनि नकारात्मक असर नगर्ने हुनाले पनि यसको उत्पादन गरेर किसानहरूमा पुर्याइरहेको जानकारी गराउँदै हुनुहुन्छ कम्पनीका संस्थापक तथा व्यवस्थापक सन्तोष लुइटेल। किसानहरूको सन्तुष्टिले नै कम्पनी उत्साहित भएको र यसकै प्रसारमा लागिरहेको छ। कम्पनीका संस्थापक तथा व्यवस्थापक लुइटेलले देशैभरका किसानलाई यसको प्रयोग गर्न समेत सुझाउनुहुन्छ। यसलाई चाहिँ म कसरी तपाईँलाई विश्लेषण गर्छु भने, एक त तपाईँको यो ऱ्यापिड पावर भन्ने जुन एउटा तत्त्व छ, जुन हामीले किसानबाट हामीले जति फिडब्याक पाएको छौँ त्यो अनुसारले हामीले पुर्याउन सकेको छैनौँ। हामीले त्यो च्यानलमा बस्दैछौँ अहिले, तर जति पनि फिडब्याक पाएको छौँ हामीले किसानहरूबाट, जति अब उसको उत्पादन वृद्धिमा हुने, लागत कम उसको बनाउनलाई हुने, प्लस त्यसमा हामीले उपभोक्ताले पाउने एउटा स्वास्थ्यवर्धक एउटा खानेकुराहरू, जुन मासुजन्य दुधजन्य जति पदार्थहरू छ, कृषिजन्य पदार्थहरू चाहिँ स्वास्थ्यवर्धक होस् भनेर चाहिँ हामीले यो अभियानमा लागेको छौँ एउटा व्यवसाय सँगसँगै। यसमा हामीले राम्रो फिडब्याक पाएको छौँ, तर हाम्रो कोसिस जारी छ। यसमा हामी अब यही थ्रुबाट यसरी जान खोज्दैछौँ, च्यानलबाट कुनै डाइरेक्ट सेलिङ छ हामीसँग, डिलरहरू हुनुहुन्छ, त्यसबाट चाहिँ हामीले सकेसम्म धेरै किसानका पुग्न खोजिरहेको छौँ। अझै सकेको छैनौँ, पुग्दैछौँ त्यसमा। ऱ्यापिड पावरको प्रयोगबाट कृषिबाली, पशुपक्षी तथा मत्स्य उत्पादन र उत्पादकता वृद्धि भएको परिवर्तन केही दिनमा नै थाहा हुने भएकाले ग्राहक तथा किसानहरू स्वाभाविक रूपमा सन्तुष्ट छन्। स्वयं आफैले ऱ्यापिड पावरको प्रयोगपछि फरक पर्न जाने मूल्य, उत्पादन, समय, लागत, श्रम तथा वातावरणीय प्रभाव आदि कुराहरू अनुभव गरी मूल्याङ्कन गर्न सकिन्छ। त्यसैले ऱ्यापिड पावरको प्रयोगले मानिस, जनावर तथा वातावरणमा कुनै पनि नकारात्मक असर गर्दैन, बरु यसले उत्प्रेरकको रूपमा काम गरी उत्पादन उत्पादकतामा वृद्धि, अन्य बायोटिकहरूको प्रयोगमा कमी, उत्पादन लागत र समयमा कमी, रोगसँग लड्ने क्षमतामा समेत वृद्धि गर्ने ऱ्यापिड पावरको प्रयोग सबै किसानहरूको लागि महत्त्वपूर्ण साबित बन्न सक्छ। हजुर, हामीले आजको श्रृङ्खलामा चाहिँ ऱ्यापिड पावर के हो, किसानले प्रयोग गरे पछाडि उहाँहरूको प्रतिक्रिया कस्तो छ, उत्पादन उत्पादकत्वसँग ऱ्यापिड पावरले खेलेको भूमिका र ऱ्यापिड पावरको विषयमा समग्र जानकारीमूलक सामग्री सहितको रिपोर्ट यहाँहरूलाई राख्ने प्रयास गऱ्यौँ। हामीले पक्कै पनि किसानहरूका लागि लाभदायक विकल्पहरू, लाभदायक कुराहरू नेपाली बजारमा चाहिँ के कसरी आएका छन् र तिनको प्रभावकारी के कस्तो छ भन्ने खालको जानकारी पनि कार्यक्रममा गराउने गर्दथ्यौँ। र सोही अनुरूप आज हामीले ऱ्यापिड पावर नेपालमा बिक्री वितरण हुँदै गर्दा चाहिँ यसको प्रभावकारिता के छ, कस्तो छ र यसले साँच्चीकै किसानको लागि उत्पादन उत्पादकत्व वृद्धि गराउने काम गरेको छ त भन्ने खालको विषयमा जानकारीमूलक सामग्री प्रस्तुत गर्ने प्रयास पनि गऱ्यौँ। भन्दै आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम समृद्ध कृषि हामी यति बेला यो कार्यक्रम स्थलबाटै टुङ्ग्याउने प्रयास गर्दैछौँ। यहाँहरू भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।